नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आज म हजुरसँग कुखुराको पाङ्ग्रा र भेडे खुर्सानीको तरकारी बनाउने रेसिपी सेयर गर्न जाँदैछु। सजिलोसँग बनेर तयार हुने यो तरकारी एकदमै स्वादिलो बन्छ। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि मैले एउटा यहाँ कराई बसाले। अब यो तातेको कराईमा ठुलो चम्चाले 1 चम्चा तेल राख्ने र तेललाई एकछिन तात्न दिने। तेल तातिसकेपछि यसमा थोरै जिरा राख्ने। जिरा यतिको फुरिसकेपछि यसमा मैले सफा गरेर राखेको पाङ्ग्रा एड गरे। मैले यो पाङ्ग्रालाई नउसिनिकन लिएकी छु। यसरी हामीले भेडे खुर्सानीसँग यसको तरकारी पकाउँदा यसलाई उसिनी राख्नु पर्दैन। यसलाई हामीले राम्रोसँग रातो हुने गरी पहिला भुट्ने छौं। अब आगोको हिटलाई हामीले मिडियममा राख्छौं र यसलाई बेला बेलामा चलाउँदै राम्रोसँग भुट्ने। जबसम्म यो पाङ्ग्रा रातो भएर तयार हुँदैन तबसम्म चाहिँ हामीले यसलाई राम्रोसँग भुट्नु पर्छ। यसलाई बीच-बीचमा चलाउँदै गर्ने। केही बेर यो पाङ्ग्रालाई भुटिसकेपछि यसको कलर चेन्ज भएर रातो भइसक्यो। यतिको भएपछि यसमा एउटा मिडियम साइजको प्याज र हरियो खुर्सानी एड गर्ने। अब भने हामीले यो प्याजलाई हल्का भुट्न पर्छ जबसम्म यसको कलर चेन्ज हुँदैन, यो राम्रोसँग पाक्दैन। सुरुमा हामीले प्याज राखेर भुट्दैनौं किनभने पाङ्ग्रा भुटुन्जेल यो प्याज डढ्ने हुँदा हामीले प्याज चाहिँ यतिखेर राखेर भुट्ने छौं। प्याज यतिको भुटिसकेपछि अब यसमा मसला एड गर्ने। मैले यहाँनिर 1 चम्चा अदुवा र लसुनको पेस्ट एड गरे र यसलाई एकछिन हामीले फ्राई गर्छौं। अदुवा र लसुनलाई एकछिन फ्राई गरिसकेपछि यसमा अब काटेर राखेको भेडे खुर्सानी एड गर्ने। अब यसलाई एकछिन राम्रोसँग भुट्ने। केही बेर भेडे खुर्सानीलाई भुटिसकेपछि यसमा अब हामी मसलाहरू एड गर्ने छौं, जसमा मैले लिएकी छु 1 चम्चा जिराको धुलो, हाफ चम्चा यसमा मैले रातो धुलो खुर्सानी लिए। पिरो हजुरले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। यो सँगै यसमा 1 चम्चा धनियाको धुलो पनि एड गर्ने। धनियाको धुलो एड गरिसकेपछि यसमा स्वाद अनुसार नुन पनि एड गर्ने। नुन एड गरिसकेपछि यसलाई एकचोटि चलाइदिउँ। यतिको चलाइसकेपछि यसमा हामीले बेसार पनि एड गर्ने। बेसार एड गरिसकेपछि अब हामी यो सबै मसलालाई एकचोटि मिक्स गरिदिने र राम्रोसँग भुट्ने। आगोको हिटलाई चाहिँ हामीले लोमा राख्छौं। मसला भुट्दाखेरि जहिले पनि आगोको हिटलाई चाहिँ हामीले लोमै राख्नुपर्छ, हैन भने मसलाहरू डढ्न सक्छ। अब यसलाई ढाकेर हामीले लो टु मिडियम हिटमा राखेर 5 मिनेट पकाउने। 5 मिनेट भइसकेको छ। यसलाई एकचोटि राम्रोसँग चलाइदिउँ। यतिको चलाइसकेपछि यसमा अब हामीले काटेर राखेको टमाटर एड गर्ने छौं। टमाटर एड गरिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिने। अब यसलाई हामीले ढाकेर एकदमै लो हिटमा 10 मिनेट राम्रोसँग पकाउने छौं। 10 मिनेट भइसक्यो। यसलाई एकचोटि चेक गर्ने। टमाटर राम्रोसँग गलिसक्यो र भेडे खुर्सानी पनि पाकिसकेको छ। यतिको पाकिसकेपछि यसमा मैले थोरै मिट मसला एड गरे। यो चाहिँ अप्सनल हो, यदि हजुरलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। मिट मसला राखिसकेपछि यसमा मैले मसिनो गरी काटेको हरियो प्याजको पत्ता पनि एड गरे। यसले चाहिँ यो तरकारीलाई अझ स्वादिलो बनाउँछ। अब यसलाई एकचोटि राम्रोसँग चलाइदिउँ। यो सँगै यसमा मसिनो गरी काटेर राखेको हरियो धनिया पनि एड गर्ने। अब भने यो तरकारी पाकिसकेको छ। यदि हजुरलाई भेडे खुर्सानी यो भन्दा धेरै गलेको मन पर्छ भने हजुरले यसमा थोरै पानी एड गर्नुहोस् र फेरि यसलाई 5 मिनेट जति पकाउनु भयो भने यो अझ मजाले गल्ने छ। यतिकै पनि यो राम्रोसँग पाकिसक्यो र क्रन्ची यो अझ मिठो हुने हुँदा मैले चाहिँ यसलाई यहाँ यतिकै नै राखे। अब ग्यासको हिटलाई अफ गरिदिने र हजुरहरूले यो तरकारीलाई खाना, रोटी, चिउरा जेसँग खाँदा पनि यो चाहिँ एकदमै स्वादिलो हुन्छ र हजुरहरूले पनि यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला। हजुरलाई मैले बनाएको यो नयाँ भेडे खुर्सानी र पाङ्ग्राको तरकारी कस्तो लाग्यो? यदि हजुरलाई मेरो यो भिडियो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। साथसाथै आउँदो दिनहरूमा यस्तै छिटो मिठो नेपाली खानेकुराहरूको रेसिपीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। थ्याङ्क यू।